कि त मलाई जस्तो मान्छेले भनिसकेपछि उहाँले ल जापानको भिजा तिम्रो स्योर हुन्छ, मलाई तिमीले पैसा बुझाउनु पर्छ, अहिले चाहिँ 8.5 लाख रुपियाँ रकम उहाँलाई बुझाए, तिम्रो काम स्योर हुन्छ भन्नुभयो, पैसा लिनुभयो उहाँले, 8.5 लाख रकम सबै नगद पैसा मैले तपाईँको ऋण लिएर बुझाएको छु ऋषिदाईले होइन, र हरेक मान्छेलाई दुःख दिइरहनुहुन्छ, रिपोर्ट्स कलममा आउनुहोस् भन्नुहुन्छ, उहाँ ठ्याक्कै टेलिभिजनमा हिँडिदिनुहुन्छ, फोन गरे व्यस्त हुन्छ, फोन उठ्दैन, कहिले जस्तो मान्छेलाई कयौँलाई दुःख दिएछ, अहिले झुटो बोल्नुभयो, तपाईँको वर्क पर्मिट भिजा आयो भनेर मलाई बारम्बार तपाईँको झुटो दिनुभयो, यसरी चाहिँ दुनियाँ मान्छेलाई सताएर मलाई तपाईँको भिजै नआइकन भिजा आऊ भनेर बोलाउनु भयो। एउटा अनलाइन सञ्चार माध्यममा एउटा सनसनीपूर्ण खबर बाहिरियो, वरिष्ठ पत्रकार ऋषि धमलाले चाहिँ 8,50,000 रुपियाँ ममाथि ठगी गरे भनेर पीडित स्वयं आएर मिडियामा बोलेको भिडियो सहितको सामग्री प्रसारण भयो, तपाईँले त्यो घटनाक्रमलाई कसरी लिनु भएको छ सर? मैले त्यो घटनाक्रमलाई बहुत नजिकबाट निहालेको छु, त्यो भिडियो पब्लिस भएपछिका रियाक्सनहरू र त्यसपछि त्यो भिडियोको काउन्टरमा आएको अर्को भिडियोलाई पनि मैले राम्रोसँग निहालेको छु। त्यो भिडियोमै एउटा प्रेडिक्सन गरिएको थियो कि ती मान्छेलाई तत्काल त्यहाँबाट मुन्ट्याएर भनौँ न जसरी हुन्छ ऋषि धमलाजीको स्टुडियोमा लाने वा कुनै अनलाइन न्युज पोर्टलमा अथवा अनलाइन फेसबुक पेजमा लगेर उनको ऋषिको फेवरमा नयाँ भिडियो बनाउने त्यो खालको तारतम्य सेटिङ भइरहेछ भन्ने कुराको पनि लगभग त्यहाँ खुलासा छ। आश्चर्यजनक कुरा के छ भने उनले दियो पोस्टमा आएर जुन कुरा बोलेका छन् त्यो उनको फेसको रियाक्सन एकदम नेचुरल छ, त्यसमा कुनै छलछाम छैन। तपाईँ हेर्नु होला जस्तो फेसबुक पेजमा चाहिँ लगभग 2.5-3 मिनटको भिडियो राखेका छन्, तर तिनले युट्युबमा चाहिँ सम्भवतः अहिले भाइरलै छ, लाखौँ गइसक्यो, पेजमा त अब मिलियन्स हानेका छ, अब टिकटक सबै गर्दा त करोडौँ नेपालीको बिचमा त्यो पुगिसकेका छ होइन, पेज टिकटक सबै गर्दा 10,000 सेयर फेसबुकमा पुगिसकेका छ त्यो एउटा भिडियोको, त्यसलाई काटेर क्लिप्स काटेर कति हाले लगभग करोडौँ मान्छेले थाहा पाए भन्दा फरक पर्दैन। त त्यहाँनिर उनले सुरुमा अब अलिकति त्यो मिडियाको पनि असावधानी हो, ड्राइभरको भोइसलाई सुरुमै राखिदिएर एउटा भ्रम जस्तो पनि छ कि यो ऋषि धमलाको भोइस हो त भनेर पनि सोधे, तर तपाईँ भिडियो फुल वाच गर्नुभयो वा सुन्नुभयो भने प्रष्टै रूपमा ऋषि धमलाजी बोलेको फकाएको र ती महानुभावले ठाउँको ठाउँ प्रश्न गरेको अवस्था छ। यदि त्यो कुरो फेक थिएन भने त ऋषि धमलाले उनलाई हकार्न सक्थे, उनलाई लतारेर जहाँ छ त्यहीँबाट लगेर, ऋषि धमला त पावरफुल मान्छे, उनलाई तत्काल एरेस्ट गराएर कारवाही गर्न सक्थे, ल मलाई कसैले गरोस् त, ल पुण्य गौतमलाई नभएको कुरोमा तपाईँले यसो गर्नु भनेर ऋषि धमला टाइपको फोन आओस् त म त्यो मान्छेलाई ठाउँको ठाउँ गिरफ्तार गराएर थुनाइदिन्छु। तपाईँको मतलब पत्रकार वरिष्ठ पत्रकार ऋषि धमलाको काहीँ न काहीँ गल्ती छ? को वरिष्ठ पत्रकार? वा पत्रकार मान्दिनँ म उहाँलाई, म पत्रकार किन होइन अहिले व्याख्या गरेर वार्ता दिनुभएको छ ऋषि धमलासँग, तपाईँ अहिले पत्रकार मान्दिनँ भन्नुहुन्छ? होइन, मैले उहाँलाई एउटा प्रोपोगान्डिस्टको हिसाबले मैले आफ्नो कुरा राख्ने एउटा जेनरल प्लेटफर्मको रूपमा उहाँको टेलिभिजनमा गएको हुँ, टेलिभिजनमा इन्टरभ्यू लिँदैमा त्यो मान्छे पत्रकार हुँदैन, पत्रकार हुनको लागि उसो पत्रकारिताको नर्म्स भ्यालुज इथिक्स योग्यता क्षमता कला सबै चाहिन्छ, हाकार गरेर कराउँदैमा वाहियात कुरा गर्दैमा अनि झुट व्यवहार गर्ने अनि त्यसपछि पत्रकारिताको आवरणमा यस खालका धन्दाहरू गर्ने मान्छेलाई म पत्रकार भन्न सक्दिनँ। अर्को कुरो तपाईँलाई उहाँको एउटा सामान्य प्रस्तुति देखाउँछु, पछाडि जाउँला, जस्तो हिजोको भिडियो अथवा समाचारमा जुन पीडित आए आज ती पीडितलाई आफै होस्टाइल गराइयो कि आफै पीडित होस्टाइल भयो जस्तो लाग्छ? म भन्छु तपाईँलाई यहाँनिर के खेल भयो, कहाँ छक्का पन्जा गडबडी भयो भने म तपाईँलाई भन्दैछु, ऋषि धमला भनेको पत्रकार नभएर मिडिया उद्यमी हुन्, सञ्चार उद्यमी हुन् मेरो विचारमा, त्यो चाहिँ उनी किन हुन् भने अब प्राइम टेलिभिजनको साउजी पनि उनी नै हुन्, करोडौँ करोडको टिभी उनको अहिले स्वामित्वमा छ, त्यो बाहेक अरू बिजनेसहरू के होलान्, रिपोर्टर्स सिपोर्टर्स जम्मै उनैको हो, हिजो फ्याङ्लो झोला बोकेर आएर जन्यता मदन भण्डारीको नक्कली इन्टरभ्यू छापेको अभियोग पनि उहाँ र अर्को एकजना व्यक्तिलाई लागेको थियो, कुनै समयका साइकल बोय हकर, उनको अहिले पनि प्रस्तुति त्यस्तै छ, उनलाई हेपेको होइन चेतना त्यस्तै रहेछ, अब उनले गिरफ्तार र गिरफ्तार भन्छन् होइन त्यस्ता भाषाहरू छन्। त हिजो त्यो भिडियोको बारेमै समीक्षा गरौँ, अब भिडियोकै अपरेसन गरौँ, कपिल भट्ट नामका मान्छे दियो पोस्टमा जान्छन् राइट, गइसकेपछि उनले आफ्ना विचारहरू वेदनामय तरिकाले प्रस्तुत गर्छन्, अलिकति आक्रोशित हुँदै के निष्कर्ष निकाल्छन् भने तपाईँले मलाई ऋषि धमला दाई
तपाईले मलाई जापान उडाउँछु भनेर आश्वासन दिनुभयो र म जस्तो मान्छेलाई ऋण खोज्न लगाएर सुरुमा 10 लाख रुपियाँ माग्नुभयो, त्यति म तिर्न सक्दैन थिएँ, त्यसकारण 8.5 लाख रुपियाँ खनखन गरेर लिनुभयो। मोबाइल ब्याङ्किङबाट 1.5 लाख, त्यसपछि अरू मैले क्यासै दिएँ, अनि त्यसपछि घरि फोन नउठाउने, घरि रिपोर्टर्स बोलाउने, रिपोर्टर्स बोलाउँदा टेलिभिजनमा भाग्ने, टेलिभिजनमा जाँदा रिपोर्टर्स आउने, अनेक दुःख दिनुभयो, केही सिप लागेन। म तपाईँकै घरमा स्टे गरिरहेछु, बसिरहेछु, अब एक दिन पनि म बस्दिनँ र तपाईँलाई म च्यालेन्ज गर्छु। कैलाश सिरैयालाई जसरी कानुनी कारवाही भएको छ, तपाईँ पनि भ्रष्टाचारी हो, तपाईँमाथि पनि कारवाही गर्नुपर्छ, यही भाषा बोलेका छन्। त्यति मात्रै होइन, उनले सिधा ऋषि धर्मवासमा फोन लगाएर यही कुरो भनेका छन्, तपाईँले यस्तो गर्नु हो, काम गर्नु हो, त्यत्रो 8.5 लाख रुपियाँ लगेर झुलाउने भन्दा ऋषि धर्मवा के मात्रै भन्छन् भने, होइन भाइ होइन, तिमी अफिसमा आऊ, त्यहाँ कुरा गरौँ। ए बाबा, ऋषि धर्मवा चुकेका थिएनन्, उनको गल्ती थिएन भने उनले त त्यहाँ ओपन च्यालेन्ज गर्नु पर्थ्यो नि, कसलाई भने यो कुरो, कहिले खाइ प्रमाण छ, के हो यो कुरा भनेर भन्न सके त, काहीँ न काहीँ होइन, अब गल्ती नभए त त्यसरी ऊ गर्नै छ। अर्को कुरो मैले भनिहालेँ, ल त्यहाँ बोलेनन् एकछिनको लागि, अथवा भिडियो एडिट नै गरे मानियो एकछिनको लागि, तर त्यसपछि पनि ऋषिले त्यो मान्छे त कोही परेको मान्छे होइन, धादिङकै थिए, विदिन 1 घन्टाभित्र गिरफ्तार गराएर मलाई मानहानी गऱ्यो, अनि त्यो भिडियो विरुद्ध पनि साइबर क्राइम जान सक्थे, दियो पोस्ट विरुद्ध पनि, त्यो मान्छे विरुद्ध पनि उनी साइबर क्राइम गरेर गएर कानुनी उपचार मानहानीको मुद्दा नै हाल्न सक्थे, त्यो नगरेर उनी डराएर थर्किएर त्यहाँ अब पैसै फिर्ता दिएको भन्ने कुरा छ। त्यो पैसा आफूले त्यो त स्वीकारेको हो नि त, लिएको रहेछ नि त, 10 लाख रुपियाँको चेक लिएको भन्ने बित्तिकै त ऋषि धर्मवाले अनावश्यक रूपमा न उनी मेन पावर न कन्सल्टेन्सी मान्छेलाई विदेश पठाउने धन्दा उनले गर्दा रहेछन्। अझ नजाने कति मान्छे तराई मधेसबाट, कति अरू अरू ठाउँबाट कति ठगिएका छन् भनेर उनले भनिरहेको थिए, ती कपिल भट्ट भन्नेले। अब बिहान रुवावासी गर्दै फेरि अर्को मिडियामा उनी आएछन्, अर्को एउटा फेसबुक पेजमा, त्यहाँ उनले कन्फेसन्स गरेका छन्। अब पैसा पाएपछि उनलाई पनि सन्तुष्टि मिल्यो होला, के भयो होला, दाजुभाइको सम्बन्ध भयो होला, अघि यहाँ निकोलस भुषाल भाइ हिँड्दै हुनुहुन्थ्यो, उहाँसँग गफगाफ त भएन। अब उहाँले पनि रवि लामी छानेका सुरुमा कति धतुरो झार्नुभयो, तथानाम भन्नुभयो, पछि दाई मेरो दाई म तपाईँलाई धेरै मान्दछु, माफ गर्नुहोला भन्दै जानुभयो नि उहाँ। गृह मन्त्रालयमै गएर लम्पसारै परेको अवस्था थियो, मैले सबै भाषामा भन्दा पनि। अब यहाँनिर तपाईँले के ख्याल गर्नुपर्छ भने, अघिल्लो भिडियो नेचुरल हो, पछिको चाहिँ स्क्रिप्टेड हो, र उहाँले अब हुन त अब हो त्यो भोइस भनेको एकजनाको मात्रै हो कि सामूहिक भोइस हो। पहिलो कुरो, उनले एकजनाको त समस्या समाधान गरिदिए, ल ठिक छ, त्यति पनि मिडियामा आएको हुनाले, हाहाकार रोई कराई गरेको हुनाले गरिदिए, यस्तो समस्या नजाने कति मान्छेको होला, तपाईँले कल्पना गर्नुहुन्छ, क्यान यु इमेजिन, आज ऋषि धमलाबाट पीडित भएँ अथवा अरू मिडियाबाट पीडित भएँ भन्ने कति होला। तपाईँलाई म भन्छु, पत्रकारिताको आवरणमा ब्ल्याकमेलिङ धन्दा गर्ने, 1 करोडको बार्गेनिङ भएको कुरोको पनि भिडियो पहिला ल्याएका थिए नि त, होइन एउटा भिडियो आएको थियो, त्यति मात्रै होइन, यहाँ त पर्सेन्टेज, जहाँ नयाँ कन्ट्र्याक्टर फिल्डरहरूले नयाँ काम गरिरहेछन्, कम्पनी स्थापना गरेका छन्, को को छन्, अब उहाँ दुधले धोएको हो रहेछ त, अब उहाँको ट्र्याक रेकर्ड हिस्ट्री तपाईँले हेर्नु भएन, चाहे कान्तिपुर होस् चाहे ठुला बिग कर्पोरेट मिडिया, जो अहिले मिडियाको आवरणमा ठुल्ठुलो पैसाको कारोबार गरिरहेका छन्, उनीहरूलाई गोल्डन सेयर चाहिने। तपाईँलाई मैले भनिहालौँ, यो एकजना केबुल कारवाला हुनुहुन्छ, उहाँ ठुलो व्यापारी व्यवसायी हो, उहाँ पनि रातारात आकस्मिक नाटकीय ढङ्गले धनी भएको भनिन्छ, उहाँसँग लगातार एउटा मिडियाले खेदो गरेपछि 7% सेयर लिएको कुरा आएको छ। अब ऋषि धमलाको पनि यस्तै धेरै कुराहरू आएछ, अरू त अरू, ऋषि धमलाले केवल आर्थिक मामिलामा मात्रै चलखेल गरेका छैनन्। 2009 एउटा घटना म तपाईँलाई सम्झना गराउँछु, मलाई त्यो काजुवाला कुरामा मतलब छैन, उनका अन्तरङ्ग सम्बन्धको विषयमा पनि मलाई कुनै रङ्गिन कुरा फुस्रा कुराको विषयमा म चर्चा गर्दिनँ, किनभने हाम्री बहिनी एलिजा गौतम उहाँको धर्मपत्नी हुनुहुन्छ, उहाँहरूको दाम्पत्य जीवन सुखद होस् मेरो कामना छ। मैले भन्न खोजे, मैले बारम्बार कति भन्नु, पिपुल्स क्याम्पसबाट मैले आइए गरेँ, त्यसपछि मास्टर्स गर्न सकिनँ भन्नुभएको छ, जबकि पिपुल्स क्याम्पस भन्न नजाने पिपल्स क्याम्पस भन्नुभएको छ,
र पहिला त वहाँ पीके क्याम्पस भन्नुहुन्थ्यो अरे अझ म एकजना पत्रकार साथीले भने पछि हकार दिए छन् त्यो पीके क्याम्पस भनेर त लेडिजहरू मात्रै पढ्ने कलेज हो भन्ने बित्तिकै उहाँले करेक्सन गरेर पीकेबाट पिपल्स पुग्नु भएछ पिपुल्स हो त्यो पिपुल्स क्याम्पसबाट उहाँले कमर्स बाहेक केही पढाइ नहुने पिपल्स क्याम्पसबाट इन्टरमिडिएट गरेको प्लस टू गरेको आइए पढेको कुरा गर्नुभएको छ उहाँले वास्तवमा यस्तो धादिङकै मान्छेले भनेका छन् आठ कक्षाभन्दा बढीको सर्टिफिकेट छ भने देखाइदिनुहोस् ज्ञानबहादुर साई ज्ञानेन्द्र साईलाई त कसो गृहमन्त्रीले अस्ति सञ्चारकर्मी बन्नका लागि अलिकति त एक्सपिरियन्सको पनि महत्त्व त हुन्छ नि एक्सपिरियन्स र इमान्दारी अनेस्टी इज द बेस्ट पोलिसी तपाईँलाई यहाँ नाम म भन्दिनँ कान्तिपुरमा सम्पादक भइसकेका ठुला ब्रोडसिट अखबारका सम्पादक सुन्नु न साल अगाडि तपाईँले एउटा स्मरण गरौँ 2007 साल अगाडि जनताका छोराछोरीले पढ्न पाउँदैन थिए तर त्यतिखेर पनि पत्रकारहरू त थिए तिनीहरू त एक्सपिरियन्सको आधारमा थिए नि ऋषि धमालाकै कुरा गर्दा पनि यो लोकतन्त्र ल्याउनका लागि सुन्नु न मैले ल्याउनका लागि तपाईँ जस्तै लडेको योद्धा हो नि त अब लडेर त्यसको ब्याजको स्याज स्याजको प्याज सुनिसक्नु भएको छ त्यस कारण उहाँहरू किन लड्नुभयो कैलाश श्रेया लडेको हो कि उठेको तपाईँलाई थाहा छँदैछ मैले यसको धेरै बयान गर्दिनँ मैले भन्न खोजेको के हो भने यु ह्याभ टु बी भेरी अनेस्ट मैले तपाईँ कुनै पनि पत्रकार हुनको लागि एटलिस्ट ब्याचलर मास्टर्स पिएचडी चाहिन्छ भनेकै होइन ब्याचलर भयो राम्रो ब्याचलर योग्यता राख्थ्यौँ तर मैले भन्न खोजेँ त्यसका साथसाथै मैले अहिले उदाहरण दिँदै थिएँ रमेश दा सुन्नु न सुन्नु न एसएलसी पासको सर्टिफिकेट एउटा सञ्चारकर्मी बन्नका लागि अधिकारी सञ्चारकर्मी बन्नका लागि चाहिन्छ भनेर राखेकै छ भनेर राखेको छ एसएलसी त एसेन्सियल चाहियो भनेपछि ब्याचलर होस् भन्ने चाहना गर्ने पनि होलान् ए बाबा रमेशनाथ पाण्डे त्यस्तो कलमबाज हुन् परराष्ट्र मन्त्री बने उनको विषयमा हरि अधिकारी लगायतका व्यक्तिले म्याट्रिक यानि कि टेस्ट पासभन्दा बढीको सर्टिफिकेट पेस गर भनेर अहिले पनि भनिरहेका छन् दुई दुईवटा ब्रोडसिट अखबारको सम्पादक भइसकेका मान्छेको योग्यता दैनिक पत्रिका ठुल्ठुला एउटा त कान्तिपुरकै सम्पादक भएको मान्छे प्लस टू नगरे भन्ने कुरा आएछ एउटा अर्को धन्दा सेट टाइपको ठुलो पत्रिकाको सम्पादककै योग्यता एसएलसीभन्दा माथि छैन तर त्यो नहुँदा पनि उनीहरूसँग अनुभव छ ज्ञान छ सिप छ कौशल छ अब रङ्ग न ढङ्ग अर्थ न वर्थ गोविन्द गाई ऋषि धमला छ न बौद्धिकता छ न सिप छ न कौशल छ न ज्ञान छ न विवेक छ र उनको नियत पनि ठिक छैन यो देश चलाउन सकिँदैन भने विदेशीलाई जिम्मा लगाइदिउँ भनेर इन्टरभ्यू दिनेहरूको जस्ताको तस्तै विचार राख्छन् सिके राउतका दूषित विचारहरूलाई इन्कर्पोरेट गर्छन् र म अघि के भन्दै थिएँ भने त्योभन्दा नि गम्भीर कुरा भनेको सन् 2009 अर्थात् 2066 ताका जतिखेर प्रचण्डको सरकार थियो त्यतिखेर उनलाई गिरफ्तार गरियो उनकै डेराबाट त्यसको कारण के थियो भने अभियोग के थियो सम्भवतः रिपोर्टर्स क्लबबाट त्यतिखेर उनलाई पुतली सडकमा थियो रिपोर्टर्स क्लब त्यो गिरफ्तार गर्ने दिन म पनि त्यहाँ थिएँ जस्तो लाग्छ है मलाई यो के थियो भने त्यतिखेर तराई केन्द्रित आतङ्ककारी गतिविधि सञ्चालन गर्ने एउटा सशस्त्र समूह थियो रणधीर सेना त्यसले चाहिँ त्यहाँबाट पहाडिया मूलका मान्छे धपाउने काठमाडौँमा पनि चन्दा आतङ्क मचाउने काठमाडौँका ठाउँ ठाउँमा बम विस्फोट गरेको अवस्था थियो नागराज कोब्रा के समूह थियो हो त्यो मध्ये त्यो रणधीर सेना भन्नेलाई चाहिँ उनले संरक्षण दिँदा रहेछन् र त्यो संरक्षण दिए बापत उनले मोटो रकम असुल गर्दा रहेछन् उनीहरूलाई हतियार लजिस्टिक सप्लाईको लागि सेल्टर दिने काम होइन यो त त्यतिखेर जसले भिडियो कन्फरेन्स गरेका छन् त्यो माई संसारको अर्काइबमा गएर हेर्न सक्नुहुन्छ मैले पनि आज एउटा फेसबुकमा इतिहासको सम्झना होस् भनेर राखिदिएको छु त्यो तपाईँलाई म वाट्सएपमा पनि पठाइदिन सक्छु त्यो रेकर्ड पनि हाल्नु होला जुन सरकार बने पनि ऋषि धमला त्यसको गोडा मोल्नको लागि गइहाल्नुको कारण त्यो पनि एउटा हुनसक्छ होइन उनको आदत हो यो आदत चाहिँ मजबुत पहिला पनि यिनी काङ्ग्रेसको दानापानीमा हुर्किएका मान्छे पहिला एमालेसँग निकट थिए गिरिजा प्रसाद कोइरालाको सुजाताको वरिपरि घुमेर जीवन निर्वाह गर्ने मान्छे हुन् र एक ढङ्गले उनी पावर भोकर हुन् उनी मिडियाकर्मी हुन् भनेर हुन त मैले हिजो तपाईँलाई एउटा उदाहरण दिएको थिएँ 20 वर्ष दबाई बेचे पनि 30 वर्ष बेचे पनि ऊ एमबिबिएस वा एमडी सरहको डाक्टर हुँदैन जति अनुभव भए पनि र प्लेन उडाउन जाने पनि तालिम लिए पनि ऊ पाइलट हुन सक्दैन जबसम्म उसको हातमा सर्टिफिकेट हुँदैन नक्सा कोर्न जाने पनि इन्जिनियर हुँदैन त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको ऋषि धमला भनेको पत्रकारको सङ्गत गरेको मिडियामा काम गरेको तर मिडियाकर् पत्रकार होइनन् पत्रकार हुन उनले दुई लाइन लेख्न सक्छन् अहिले म ओपन च्यालेन्ज गर्छु कुनै न्युज उनले लेख्न सक्छन् सक्दैनन् अनि त्यो गम्भीर कुरा चाहिँ के छ भने
त्यतिखेर उनीमाथि गम्भीर एलिगेसन भयो। जो मान्छे त्यसमा संलग्न थियो त्यो मान्छे पछि पत्रकार पनि भएर निस्किए होइन, ती मान्छेले आफ्नो कन्फेसन्समा 10 लाख रुपियाँ त्यो सशस्त्र भूमिगत समूहसँग लिएको र उनीहरूलाई जसले रत्तपार्क लगायतका ठाउँमा बम विस्फोट गराएको थियो, मान्छेको जीव ज्यान पनि लिएको थियो, त्यस्तो समूहको मतियार भएर ऋषि धमलालले पैसा असुल गरेको, पैसा लिएको भन्ने बित्तिकै त्यो त गम्भीर फौजदारी केस थियो। तर उनको देशी विदेशी शक्ति केन्द्रसँग पनि त्यही बेलामा त्यति ठुलो पहुँच भएछ। उनी 15-16 दिनपछि सम्भवतः 20 दिनपछि रिहा भए, तर त्यही केसमा पर्ने अरू मान्छेहरू 2 वर्षसम्म थुनिएका छन्, त्योभन्दा कम अपराध गरेका भन्ने बित्तिकै ऋषि धमलालाई त सत्ताले लाड प्यार दिएर राखेको छ, त्यही प्रचण्डले उनलाई थुनाए, त्यही प्रचण्ड अहिले उनको सबभन्दा प्यारो छन् भन्ने बित्तिकै ऋषि धमला इख नभएको लाचार मान्छे पनि हुन्। उनलाई रवि लामिछानेले सर्कसको जोकर जस्तो भनेर नङ्ग्याएका थिए, तर पछि त्यही रवि लामिछानेको इन्टरभ्यू लिएर त्यो शक्तिसँग नजिक हुन सक्ने ऋषि धमला राष्ट्रिय स्वतन्त्र पार्टीसँग किन नजिक हुन सकेनन्? अहिले त्यसको कारण म तपाईँलाई बताइदिन्छु। उनी रविलाई ईर्ष्या गर्छन्, रवि लामिछानेको खुट्टा तान्न चाहन्छन्, अब मेरो त ईर्ष्या गर्छन्। मेरो इन्टरभ्यू उनको मिडियामा मजास चल्थ्यो, मलाई उनले विचारकको रूपमा भेट्दा प्रशंसा पनि गरेका हुन्, तर मैले फेरि यो आवेगमा भनेको होइन, मेरो इन्टरभ्यू लिएन भन्ने मेरो गुनासो पनि केही छैन। तर पछिल्लो समय तपाईँको इन्टरभ्यू चाहिँ प्राइम टाइम्स अथवा जनता जान्न चाहन्छन् बट नआएर चाहिँ तपाईँले यसरी ऋषि धमलाको विरोध गर्न थाल्नु भएको गलत कुरा हो, गलत कुरा हो, म तपाईँलाई भनिदिन्छु त्यो हुँदै होइन। उनले मलाई बेला बेला सम्झाए पनि हुन्, तर अति नै गरे क्या, अति नै गरेपछि चाहिँ त्यो प्रवृत्तिको आलोचना गर्नुपर्छ। यो ऋषि धमला व्यक्तिमाथिको आलोचना होइन नि, ऋषि धमला प्रवृत्ति जो एकसाथ गए गुज्रिएको जोकर टाइपको छ। म तपाईँलाई एउटा भिडियो देखाउँछु, तपाईँ हाँस्ने कि रुनीमा पर्नुहुन्छ होइन, त्यो धेरै छोटो छ। अर्को भिडियो त म तपाईँलाई प्रमाणस्वरूप पठाइदिउँला, यो तपाईँ रुनी कि हाँस्ने यो ठेगानै नहुने खालको भिडियो छ क्या, एउटा यो हेर्नु होला, अचम्मको छ, मनोरञ्जन पनि लिएका छन् मान्छेहरूले। र अब यस्तो मान्छे कसरी पत्रकार हुनसक्छ भनेर जिज्ञासा पनि राखेका छन्। अब हुन त यहाँ रङ बिरङका मान्छे आउँछन् मिडियामा होइन, अनेक डिप्रेसनहरू आउँछन् ल, सुन्नु त यो के बोलेको अब गिरफ्तार भन्नुभएको छ, सुन्नु न, मैले भने गिरफ्तार र गिरफ्तार भन्नुहुन्छ, उहाँले साउ अक्षर पनि राम्रो फुटाउनुहुन्न, अनि त्यो बोलेको शैली के हो? त्यो बरु भेलु बाजेले बिचरा मरेर जानुभयो, उहाँ वास्तवमा एउटा इनोसेन्ट हुनुहुन्थ्यो, ऋषि धमला जस्तो पैसा छाप्नु हुन्नथ्यो, अभावमै बित्नुभयो। बरु ऋषि धमला भन्दा उनी सभ्य र प्राकृतिक बोल्थे, यो के बोलेको क्या, यो बोल्या हो कि वास्तवमा भन्ने हो भने एक हिसाबले भन्दा यो सर्कसमा बर्लर आएको अँ, यो कहाँबाट बोल्या, मुखबाट कि तलबाट? त्यस कारणले गर्दाखेरि ऋषि धमला म तपाईँलाई के भन्न चाहन्छु भने, पहिला त तपाईँले तालिम लिनु पऱ्यो, तपाईँले अर्को जुनी लिनु पऱ्यो क्या, अब यो जुनीमा तपाईँ सक्नुहुन्न। अब के छ अब एउटा फिल्डमा जम्न सक्छन्, त्यो भने कलाकारिता, उनी नाटकीय छन्, अब मुभीमा लियो भने उनको टिआरपी पनि ठिकै छ। राम्रो जोकरको अथवा कमेडियनको भूमिका दियो भने ऋषि धमलाले न्याय गर्छन्। राजनीति भने त हो, अब चुत्था मान्छेहरू पनि छन्, बरु त्यहाँ पनि स्पेस होला होइन, तर मिडियाकर्मी हुने उनको योग्यता छैन। उनी सञ्चार उद्यमी हुन सक्छन्, बाठा छन्, पैसा छाप्छन्, सबै छ होइन, अब नेपालमा त्यस्तै सफल भएका छन्। मलाई थाहा छैन, कम्तीमा पनि 10 लाख त होला नि, चेक थम्ब्याएको छ, जनतालाई त थाहा भइसक्यो, मान्छेलाई थाहा भइसक्यो भन्ने बित्तिकै ऋषि धमला आफ्नो कुकर्मको पोल खोल्ने बित्तिकै हतार हतार गएर चेक थम्बाउँदा रहेछन्।
यदि उनले नबोलेको भए त उनलाई दबार राख्ने बेचन नि त। अब ऋषि धमलाको के कुरा गर्ने यार, मान्छेहरू कतिपय मलाई के भन्छन् भने त्यो ऋषि धमलाको आउने जति पनि पहिला आर्टिकल थियो जम्मै हामीले लेखेको भनेर भनेका छन्। ताजुब लाग्दो हाँस उठ्दो दिउँसै रात पार्ने तथ्य के भने ऋषि धमलाले आफू इङ्ग्लिसमा इन्टरभ्यू लिन जान्ने र आर्टिकल लेख्न जान्ने भनेर फेरि दिउँसै रात पारेका छन्। ऋषि धमलाको सवालमा त्यो पनि कसका गएर भने विश्व लिम्बूको पोडकास्टमा गएर भनेका छन्। अब ऋषि धमलाको कुरा के गर्ने यार, शिरदेखि पाउसम्म उनी झुटै झुटै भरिए के रवि लामी छानेलाई च्यालेन्ज गर्ने उनको औकातै छैन, हैसियतै छैन। र अहिले प्रहरीको अनुसन्धानको घेराभित्र छन् अथवा कस्टडीमै छन्, अनुसन्धान भइरहेको छ, अदालतले चाहिँ थुनामा राखेर अनुसन्धान गर्नु भन्ने आदेश दिएर चाहिँ म्याद थप पनि भएको छ, 5 दिनको म्याद थप भएको छ अहिले। अब अहिले जनतामा एउटा प्रश्न घुमिरहेको छ, कैलाश सिरोया वास्तवमै दोषी हुन् त? अहिले कैलाश सिरोयाको नागरिकतामा केही कृत्य कुराहरू नभइदिएको भए, नागरिकताको सवालमा कृत्य जाल जेली काम नभइदिया भए, जाली जेली सेटिङ नभइदिया भए, के कैलाश सिरोयालाई प्रहरी अदालतको अनुमति लिएर अनुसन्धान गर्न म्याद थपिरहन्थ्यो? मलाई भन्नुहोस् न, के दरकार छ? कैलाश सिरोयाभन्दा धेरै रिस उठेको मान्छेहरू पनि राज्य सत्तामा थिए होला राज्यभाइ। अर्को कुरो मैले तपाईँलाई भन्नुपर्छ, आज पनि उहाँको म्याद थपियो नि त, आज पनि टुङ्गिएन होइन, आजको लागि 5 दिन उहाँको म्याद थपिया छ, अस्ति 3 दिन, आज सिद्धियो भनेपछि अरू 5 दिन उहाँलाई अनुसन्धान गर्ने हिरासतमा राख्ने कुरा छ। मेरो पनि कैलाश सिरैयाप्रति विमती छैन, मैले पनि 2 चोटि भेटेका मान्छे हो, व्यक्तिगत रूपमा उहाँ मिठो बोल्नुहुन्छ, बेग्लै कुरा हो, उहाँको व्यक्तिगत उन्नति प्रगति होस्। कैलाश सिरैया पनि मिडियाको एउटा मिडिया टाइकुनमा हुने एउटा निकृष्ट प्रवृत्ति हो भनेर कतिपयले भनेका छन्। हिजोको सामान्य कार्पेट व्यापारी कैलाश सिरैया रातारात बिजनेस इम्पायर खडा गरेर ठुला ठुला टावर खडा गरेर अरब खरबपति हुनुको पछाडिको रहस्य के हो? 70 वर्ष पहिला नेपाल छिरेको कैलाश सिरैयाको पिताको परिवार अहिले कैलाश सिरैया अरबपतिका मालिक भएका छन्। होइन, घाँसीराम मारवाडीको बुवा, घाँसीराम माडवारीको बुवा भारतको राजस्थानको एउटा सामान्य दर्जाको मान्छे, लगभग लोटा लिएर जीवन निर्वाह गरे भने पनि हुन्छ त्यतिखेर। अनि घाँसीरामले जीवन निर्वाह गर्न अरू धेरै माडवारी जस्तै नेपाल बोझे, उनी जनकपुर धाम आए, धनुषा आए, र घाँसीराम माडवारीले सानोतिनो व्यापार व्यवसाय गर्थे। घाँसीराम माडवारी सिरोइयाका छोरा, 4 सन्तानमध्ये 3 सन्तानले घाँसीराम अङ्गीकृत हुनुको नाताले अङ्गीकृत नागरिकता प्राप्त गरेको अवस्था छ 34 सालतिर। त्यतिखेर सिडियो को हुनुहुन्थ्यो? हेमराज गेवाली, उहाँ स्वर्गवासी हुनुहुन्छ, हार्दिक श्रद्धाञ्जली छ उहाँलाई। 3 जनाले अङ्गीकृत प्राप्त गरे, 1 जना कैलाश सिरैया, कैलाश प्रसाद सिरैया, कानुनले उनलाई मिडिया टाइकुन, कान्तिपुर मिडिया ग्रुप केएमजीका अध्यक्ष, यो चिन्दैन, उनलाई चिन्ने भनेको घाँसीरामका छोरा यी कैलाश प्रसाद सिरैयाले अङ्गीकृत नागरिकता पाउनुपर्ने, तर जन्मसिद्ध वंशजको कसरी प्राप्त गरे त्यो पनि त्यही नागरिकता नम्बर छ, जुन नागरिकता नम्बर 2 वर्ष अगाडि नै शिवराम का तेलीले प्रयोग गरिसकेका छन्। हो, त्यहाँ कृत्य भयो, जन्ममिति महलमा त्यहाँ पनि घपला भएको छ। 2000 जन्ममिति कहिले उल्लेख गरिएको छैन, वर्ष उल्लेख गरिएको छ, वर्ष 18 वर्ष भनिएको छ, तर पुरानो प्रतिलिपि लिँदा चाहिँ त्यहाँ 2019 साल भनेर लेखिया छ। अब 19 सालको मान्छेले 34 सालमा नागरिकता लिँदा कसरी 18 वर्ष हुन्छ याद गर्नु होला होइन? अब 16-17 वर्षको मान्छे हुनुभयो, 16.5 वर्षको मान्छे, एउटा कुरा त्यो छ। दोस्रो, अहिले सारा अभिलेखहरू त्यो जिल्ला प्रशासन कार्यालयबाट गायब छ भन्नासाथ, अनि त्यहाँ तपाईँले नागरिकता लिँदा एउटा याद गर्नुभयो होला, त्यहाँ नागरिकता जारी मिति हुन्छ, त्यहाँ दिनेको सिग्नेचर हुन्छ, तपाईँ घरमा गएर नागरिकता हेर्नु सम्झना पनि होला, तर त्यहाँ केही पनि छैन। हो, त्यहाँ साहेब सिडियो साहबको साइन पनि छैन, जारी मिति पनि छैन भन्ने बित्तिकै, अनि उहाँले राखेर नै उहाँ चाहिँ कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष हुनुभएको होइन? अब उहाँको लिगल स्ट्याटस कायम भएन, अथवा त्यो नागरिकता बदर भयो भने कान्तिपुर मिडिया ग्रुप रहने कि नरहने? अब त्यो मिडिया ग्रुप उहाँले आफ्नै नाउँमा खडा गर्नुभयो होला, हुन त उहाँले एउटा बयान दिनुभएको रहेछ कतै, मैले पढेँ कन्फेसन्समा, उहाँले चाहिँ यो फर्म भर्ने बेलामा फर्म भर्नेले गल्ती गरेर नयाँ नम्बर टिपेछ भन्नुभएको छ,
त्यो पनि कृत्य कुरा नै होला। कतिपय शेयर लगानी गर्ने ठाउँमा, सम्पत्ति जम्मा गर्ने एकट्ठा गर्ने ठाउँमा चाहिँ छोरीको नाउँमा छोराको नाउँमा सम्पत्ति उहाँले बनाएको भन्ने कुरा छ। अब उहाँ अङ्गीकृत उहाँको नागरिकता खारेज हुने बित्तिकै उहाँको छोराको नागरिकतामा समस्या पऱ्यो, छोरीको नागरिकतामा समस्या पऱ्यो, त्यसपछि उहाँका धेरै कुराहरू अवैध हुँदै व्यापार पनि इलिगल अवैध हुन सक्छन्। त्यस कारण यो कानुनी रूपमा बडो अप्ठ्यारो कुरा हो। हिजो मैले पूर्व प्रधान न्यायाधीश श्रीमान गोपाल पराजुलीजीसँग यो विषयमा कुराकानी गरेका थियौँ, उहाँले पनि भयङ्कर अप्ठ्यारो छ। छानेको कुरा र कैलाश श्रीको कुरा उस्तै उस्तै देखिएको छ। जतिखेर रवि लामी छानेको नागरिकता बदर भयो त्यति बेला उनले पाएका सबै पद गुमाउनु पर्यो, सांसद पद पनि गुम्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद पनि गुम्यो र ऊ नेपाली नागरिक पनि भएन। अब कैलाश श्रीको केस पनि यही लेभलको भयो नि त, योभन्दा नि जटिल छ। रवि लामी छाने त जन्मजात वंशजको नागरिक हो, उहाँ अमेरिका जानुभयो, अमेरिकी नागरिक हुनुभयो, त्यतिखेर नेपालको नागरिकता त्याग गर्नु पर्थ्यो, त्याग गर्नुभयो। नेपाल आइसकेपछि नेपालको कानुनअनुसार अमेरिकाको नागरिकता त्याग गरेको सूचना सम्बन्धित ठाउँमा दिएपछि उहाँले वंशजकै नागरिकता प्राप्त गर्ने अवस्था देखिन्छ। हुन त अहिले आवाज उठेको छ एकचोटि देशको नागरिकता त्याग गर्ने र पुनः वंशजको दिनु हुँदैन, अङ्गीकृत दिनुपर्छ, कतिपय देशमा त्यस्तो प्रावधान छ। तर हाम्रो कानुनले त्यो चिन्दैन भन्दैन, कानुनले के बुझ्छ भने तपाईँले एकचोटि हुन त एनआरएनमा दुईवटा नागरिकता पनि दिएको अवस्था छ, नेपालमा डुअल सिटिजनसिपको पनि अवस्था छ, होइन? अब त्यो त नियम म तपाईँलाई भन्दैछु, रवि लामी छानेको हकमा त केही कानुनी कुराहरू मिलाएर वा पुनः वंशजको नागरिक कायम भएको अथवा हुनसक्ने कुरा भइहाल्यो, तर उहाँको हकमा त त्यो होइन। उहाँले त अर्काको नागरिकता नम्बर प्रयोग गरेर आफूलाई वंशज बनाउनु भएको छ भन्ने बित्तिकै अब तपाईँले कि त अधि पेलेर गएर हो कि त शिवजीको शिवजी तेली शाहको नागरिकता खारेज गर्नु पऱ्यो, त्यो सम्भवै छैन किनभने शिवजीले पहिला लिएको छ भन्ने बित्तिकै उहाँलाई कि त नयाँ नागरिकता नम्बर दिनु पऱ्यो। अब त्यो वंशजको दिनुहुन्छ कि अङ्गीकृत दिनुहुन्छ, कम जटिल प्रश्न छ। त्यसैले गर्दा पहिला त यसको कानुनको गाँठो फुकोस्। हामीलाई व्यक्ति अब हेर्नुहोस् यहाँ मिडिया हाउसका मान्छेहरू रोइ कराई गरेका छन्, कतिपयले त अब कैलाश श्रेयाको यदि अङ्गीकृत छ भने कसको अङ्गीकृतबाट वंशज भएका छन्, उनका बुवाको अङ्गीकृत थियो अहिले वंशज उनी भए, र यहाँ नागरिकता गडबड भएका को को छन्, त्यसै गरी कैलाश श्रेया जस्तै माधव नेपालको पनि नागरिकता एक त एकचोटि चेक गरौँ, अरूको पनि चेक गरौँ, उपेन्द्र यादवको चेक गरौँ भनिरहेका छन्। त्यस कारण मैले भन्न खोजेका के भने हुन त हाम्रो यस्तो देश हो जहाँ भिजा दिएन भनेर हामी दूतावास अगाडि गएर रोइ कराई गर्छौँ, दिन्छ त, पहिला पनि सन्दीप लामी छानेलाई दिएन, अहिले फेरि दिन्छ भिजा, पारस खड्का गइसक्नु भएको छ। त्यस कारण यो मिडियामा पपुलर हुने गैर कानुनी कुरा नगरौँ। मैले भन्न खोजेको कैलाश श्रेयाको नागरिकताको केस भयङ्कर जटिल छ, भयङ्कर जटिल छ। सम्भवतः नेपाललाई कानुनमा नयाँ नजिर बन्ने गरी जुडिसियल हिस्ट्रीमा पनि एउटा रेकर्ड बन्ने सम्भावना छ। कैलाश श्रेया संविधानभन्दा माथि छैनन्, आई एम द स्टेट भन्ने लुइको फुई कैलाश श्रेयाले पावर छ, त्यो पावर लगाएर भए पनि कैलाश श्रेयाले यो कुरा सल्ट्याउँछन् भनेर पनि चर्चा भइरहेको छ। होइन, पृथ्वी लोकमा जन्मिएका मान्छे पावरफुल छु भनेर दम्ब गर्नै पर्दैन, एक दिनसम्मै धरतीबाट विदाई हुने होला, उनी सब पैसा होला, पावर होला, सान होला, देशी विदेशी तागत होला भएर त अब अमेरिका समेत उनको पक्षमा परोक्ष रूपमा बोलिदिइसक्यो। गगन थापाहरू जीव ज्यान छोडेर लागिसकेका छन्, काङ्ग्रेस सिङ्गो काङ्ग्रेस बचाउमा लागेको छ, होइन? अब प्रबल गुरुङको घडीसम्म मिल्दोजुल्दो 15 लाखै घडी टल्काएर कान्तिपुर बिग हाउसमा गएका काङ्ग्रेसका धन्दा सेठ सांसद पनि देखिएकै हो। त्यसैले मैले भन्न खोजेको 2000 ठिकै छ, को को जान्छन् उनीहरूले आफ्नै व्यक्तिगत व्यवहार सौला बुझौँला भनेका होला। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदै अध्यक्ष कम्पेट केपी शर्मा ओलीज्यूले नेकपा एमाले यसमा युआइन क्राई गर्नु पर्दैन, यो कृत्य केससँग जोडिएको कुरा हो भनेका छन्। अब यस्तो के कान्तिपुरको सवालमा मदन कृष्ण हरिवंश सबैले बोले, राता मकै भनिने किरण केसीले बोले, होइन? कान्तिपुरको तारिफै गरेका छन्। बिचरा कलाकार र पब्लिसिटी चाहिन्छ, उहाँहरूले पब्लिसिटीको मोहले कान्तिपुर जस्तो मल्टिमिडिया बिग हाउस चाहिँ पब्लिसिटी गरिदिन्छ भनेर होला। अब गाली नगरिदिउँ, बिचरा उहाँहरू एउटा लेजेन्ड भइसकेका मान्छे हो, भावुकतामा बोल्नुभयो भनेर बेनिफिट अफ डाउट दिउँ। उहाँहरू सम्मानित व्यक्ति हो, हरिवंश मदन कृष्ण। अब यहाँनिर के छ भने तपाईँलाई म भन्छु,
एकताका जेपी गुप्ता नाम गरेका मान्छे नेपालको संचार मन्त्री थिए। उनले कान्तिपुरले मल्टिमिडिया म लाँदाखेरि भोलि देशमा यो मिडिया मोनोपोली हुनसक्छ, एकाधिकार हुनसक्छ। अब हेर्न है, कान्तिपुरका प्रकाशनहरू उसले प्रसारण गर्ने कुराहरूको एउटा फेरि त कान्तिपुर लार्जेस्ट डेली सेलिङ डेली थियो पहिला, 3 लाखसम्म बिक्यो कान्तिपुर, याद गर्नु होला। त्यतिखेर एउटा भनाइ नै थियो चाउचाउमा वाइवाई पत्रिकामा कान्तिपुर,